कस्ता गैवारका मान्छे रहेछ यिनीहरू, जसले चाहिँ नि त्यतिसम्म गर्छ यिनले हामी नेता मान्नु परेको छ। भन्नुहोस् त, यिनले जनताले मार्गदर्शन देखाउने रे। भन्नुहोस् त मलाई, यो ओलीले गल्ती गरेछ, लोकतन्त्रमाथि कु गरेछ भन्दैछन्। भित्रभित्र सबै इलेक्सनमा लागिरहेको छ। इलेक्सनमा सबै जानेवाला छन्। हेर्नुहोस्, सडकमा खाकी बाँकी रहनेवाला छ माधव नेपाल प्रचण्ड। त्यो दुईवटा खेमाका ग्रुप मात्रै रहनेछन्। ओलीले एनी हाउ इलेक्सन चाहिँ गराउँछ। माने तपाईँले सङ्कटकाल लगाएर पनि गराउँछ। प्रचण्डको हैसियत के थियो र? मानका खातिर अध्यक्ष थिए, उनले भनेको कुरा के हुन्थ्यो र? ओली समाप्त भयो भन्टानै पर्दैन, किनभने ओली चाहिँ नि मैले हेर्दाखेरि समाप्त हुनेवालै छैन। समाप्त को हुन्छ? प्रचण्ड, माधव? दुवै हातमा ओलीले आगो लिएर खेलेका छन्, आगो नै लिएर खेलेका छन्। आर्मी तिमीसँग, पुलिस तिमीसँग, सबै तिमीसँग, अनि तिमी चाहिँ मैले काम गर्न दिएन भन्न पाउँछु? त्यो त पाउनु नि, त्यो गलत थियो। ओलीले गलतै गरेको छ, असमयमा काम गरेको छ भने मलाई पनि त्यही लागिरहेछ। अलोकतान्त्रिक काम गरेको छ, मलाई पनि त्यही लागिरहेको छ। विश्वास पहिले पनि थिएन। पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, घर घरमा ग्यास भयो, त्यो त सबै उल्टो पल्टो कुरा थियो नि। त्यो काम गरेको कुरा थियो। शेरबहादुर देउवा एज अ पर्सन ओलीको चाहिँ त्यो विश्वास दिलाएकोमा मक्ख परेर बस्छ भनेदेखि त्यो जस्तो मूर्ख मान्छे कोही छैन। ओलीले अगाडि इलेक्सनको लागि भनेर सङ्कटकाल लगाउन चाहिँ सक्छन्। उनको विपरीत सबै कुराहरू गयो भने अहिलेको कङ्ग्रेस चाहिँ यो अहिले फुटेको चाहिँ नि माओवादी र चाहिँ माधव र चाहिँ प्रचण्ड खेमा यिनीहरू कसरी मिल्न सक्दैछ? यो त असम्भव कुरा छ नि त। ओली मात्रै ढल्छन् कि यो आन्दोलनमा चाहिँ अर्थको पनि ढल्छ? आन्दोलन चर्किँदै गयो भनेदेखि त के ढल्छ यहाँ त। ओलीजीले चाहिँ नि भारतलाई ज्यादै चिडाएका छन्। त्यसको अवस्थामा चाहिँ नि अहिले भारत अलिक प्रचण्डतिर नजिकै जानुमा अचम्म कुरा चाहिँ हुँदैनन्। त्यो ओलीजीको यो कमी कमजोरी धेरै भयो बा, धेरै कमी कमजोरी चाहिँ उहाँको। त्यो तर्क ठिक छ कि संसद विघटन मैले गरेको हुँ, मलाई पावर पुरा भएरै मैले गरेको भन्दाखेरि त्यो तर्क बिल्कुल ठिक छ। एउटा प्रधानमन्त्रीले त्यसो गर्दाखेरि त मेरो पनि सिट त झुकिएको छ। आज प्रधानमन्त्रीलाई बोल्नु या राष्ट्रपतिलाई त्यस्तो खालको लाञ्छन लगाएर बोल्नु चाहिँ त्यो त मैले बोले ठहरिन्छ। मेरा रिप्रेजेन्टेटिभ बोल्छ भनेदेखि मैले या तपाईँले जनताले बोलेको ठहरिन्छ। त्यसो गर्नु पनि हामीले कस्ता मान्छेलाई चुनेर पठाएका छौँ, कस्तालाई नेता भन्टाएछ भन्ने कुरा हो। अहिले भन्यो भनेदेखि त नेगेटिभ बाहेक यो कम्युनिस्ट पार्टीलाई के पनि इलेक्सनतिर लागेनन् र माहौल नै चर्काउनुतिर लागे भने अनि ओलीले सङ्कटकाल लगाएर अगाडि बढ्छ। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। थ्याङ्क यू थ्याङ्क यू। अब डिस्टेन्स म झिक्दैछु है। त्यो हजुर, मैले चाहिँ मास्क लगाएको छु डाक्टर। तपाईँ लाउनुहोस्, जाडो छ, बाहिर जान सकेन। अब यहाँ चाहिँ तपाईँले मास्क लाउनु भएको छ, डिस्टेन्स छ, मलाई ठिक छ। हजुर, डाक्टर साहबसँग आज हामी मूलतः राजनीतिक विषयमै कुराकानी गर्ने जमर्को गरेका छौँ र मुख्य विषय सत्तारूढ दल नेकपा भित्रको यो संसद विघटन पछिको जुन तरङ्ग छ त्यही विषयमा केन्द्रित रहेर कुरा गरौँला। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश संसद विघटनको सिफारिस राष्ट्रपतिलाई गरेपछि, संसद विघटन भएपछि नेकपाभित्र स्पष्ट रूपमा कित्ताकाट भएको छ। अहिले त्यो जुन किसिमको आरोप प्रत्यारोप चलेको छ नि डाक्टर साहब, एउटा समूहले अर्को समूहलाई लगाउने आरोप, सुन्नै नसकिने शब्दहरू, त्यो तहको त्यो नेताहरू, त्यो शीर्ष नेतृत्वबाटै आइरहेको छ। डाक्टर साहबले यसलाई कसरी लिनुभएको छ, यो आरोप प्रत्यारोपलाई? मैले यहाँबाट सुरु गरेँ। एकदम दुःख लाग्छ के, माने हामीले कस्ता मान्छे चुनेर चाहिँ नेता बनाएर पठाएछ भन्दाखेरि मनमा दुःख चाहिँ लाग्छ बा, डेफिनेट लाग्छ। किनभने यतिसम्म तल झरेर चाहिँ नि मान्छेले चाहिँ नि आफ्नो चाहिँ नि तितो पोख्दैन के। डिप्लोमेसी हो, पोलिटिक्समा मान्छे चाहिँ गाली गर्छन्, तर त्यो गर्दाखेरि शिष्ट भाषा हुन्छ। हेर्नुहोस्, अटल बिहारी वाजपेयीले कसैलाई गाली गर्नुहुन्थ्यो भने कसरी गर्थे? कतिजना कहिले त पोइटिक भाषामा पनि गर्थे नि। त्यस्तो हामी नेता किन हामी कहाँ भएन भन्दाखेरि अहिले लाग्छ बाबा हामीले आफ्नो सबै सर्वस्व सुम्पिदियौँ यिनीहरूमा, ल मुलुक हाँक भनेर दियौँ तिनलाई। तर हाँक्ने व्यक्तिहरूको त मन त राम्रो रहन्छ, उनको चाहिँ नि सोचाइ नै राम्रो रहन्छ। यसरी गाली गलोज गरेपछि त के बाँकी रह्यो? अनि फेरि भाइ फुटे गवाँ लुटे भने जस्तो गरेर पार्टी फुटेपछि अब त सबै छत्ताछुल्ल भयो नि त। तैँले यो गरेको थिइस्, मैले यसो गरेको थिएँ, तँ यस्तो, त म यस्तो, भने त्यस्तो गर्न थालेपछि अब हामीले सबै थाहा पायौँ तिमीहरू त सबै जाने माने नचाहिने काम गरिरहेको छौ तिमीहरूले। र त्यही पनि तिमीहरूले भन्दैथ्यौ कि हामी एक हौँ, हामी फुट्दैनौँ, हामी एकदम राम्रो गर्छौँ भन्थ्यौ। तिमीहरू गर्न सक्दा रहन्छ, यो पक्का देखियो, गर्न सक्दा रहन्छ। तिमीहरूको चाहिँ मनै तिमीहरूको ठिक रहन्छ। जस्तै नि डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओलीबाट नै अर्को समूह प्रचण्ड नेपाल समूहलाई प्रयोग गरेका शब्द हेर्ने हो भने
उहाँले चाहिँ सामान्य कुरामा नि जस्तो भीम रावलले बोल्दै नबोलेको कुरा, महिलाको किडनी राखेपछि केपी ओलीलाई महिलाको किडनीले चाहिँ नि यस्तो बनाएछ भन्ने टाइपको कुरा बोले भीम रावलले भनेर कुनै सञ्चार माध्यममा समाचार आइसकेपछि केपी ओलीले त्यस्तो कुरामा पनि टिप्पणी गरिदिनु भयो जुन समाचार फेक गलत रहेछ। भने प्रधानमन्त्रीको तहमा बसेको मान्छेले सामाजिक सञ्जालमा के आयो, अनलाइनमा के आयो, त्यो हो होइन त्यसलाई पुष्टि नगरेर त्यस्तो कुरामा बोलिदिनु मिल्छ? हुँदैन। त्यो तहको प्रधानमन्त्रीले 2/3 पावर पाएको प्रधानमन्त्रीले चाहिँ धेरै माथि उठेर पो कुरा गर्नुपर्छ। त्यस्तो त वास्ता पनि गर्नु हुँदैन। त्यस्तो व्यक्तिगत लान्छनाको चाहिँ वास्ता गर्न थाल्यो, भए पनि नभए पनि, गरेको भए तापनि नगरेको भए तापनि त्यस्तो त वास्ता पनि गर्नु हुँदैन। भीम रावले भनेको भए पनि त्यस्तो कुरो वास्तै गर्नु हुँदैन। यो त माने हात्ती हिँड्छ मान्छे भुक्छन् भने जस्तो कुरा गर्नु पर्थ्यो। तर यहाँ त म देख्छु कति तल उहाँहरू हुँदो रहेछ। यानि तलको चाहिँ च्याउच्याउ र म्याउमा पनि उहाँले चाहिँ त्यसको जवाब दिँदै हिँड्न थाल्नुभयो। यो चाहिँ अति दुःखदायक कुरा हो कि मुलुकको लागि चाहिँ त हामीले नेतृत्व पाएका त रहेनछौँ। इलेक्सन गऱ्यौँ, मान्छे पठायौँ, प्रधानमन्त्री पनि बनायौँ, मन्त्री पनि बनायौँ, प्रेसिडेन्ट पनि बनायौँ, सबै बनायौँ हामीले। तर कस्तो व्यक्तिहरू बनायौँ भनेको अब बिस्तारै थाहा हुँदैछ नि त। यो दुःखको कुरा हो। तर प्रधानमन्त्रीको लेभलको मान्छेले झिना मसिना कुरा, साना कुराको टिप्पणी गर्दै हिँड्दाखेरि उहाँले के भन्नुभयो भने म प्रधानमन्त्री बनिसकेपछि नेपालको प्रधानमन्त्री को छ भनेर भारतले थाहा पायो। यसअघि भारतमा नेपालको प्रधानमन्त्रीको चर्चै हुन्थेन। नम्बर 1। नम्बर 2, उहाँले एउटा सभामा बोल्नुभयो, 5वटा केही कुराहरू बोल्नुभयो, सरकारले यसो गर्यो भनेर उहाँले डेटा नै प्रस्तुत गर्नुभयो, सञ्चार माध्यमले सार्वजनिक गरे, त्यो सबै डेटा फेक। अनि प्रधानमन्त्री के को आधारमा बोल्नुहुन्छ भनेर प्रश्न उठ्न थाल्यो। प्रधानमन्त्री किन त्यस्ता कुरा बोल्नुहुन्छ, किन हावादारी, टुक्का उखान त प्रधानमन्त्रीमाथि लागेकै थियो। उहाँले प्रस्तुत गर्ने डेटा नै फेक हुन थालिसकेपछि अब जनताले कसरी सोध्ने डाक्टर साहब? त्यो लेभलमा बस्यो। यही तपाईँको पहिलो क्वेसन थियो। भारतले अहिलेसम्म प्रधानमन्त्री नेपालको चिनेकै थिएन, मलाई चिन्यो, मेरो चर्चा छ भारतमा। नेचुरली, किनभने भारतसँग यत्रो दुश्मनी कसैले मोलेको पनि थिएन नि। कुनै पनि आजको प्रधानमन्त्री कुनै पनि त हामी हेऱ्यौँ भनेदेखि चाहिँ सायद राणा साहब यो 7 साल पछि यता कुनै पनि प्रधानमन्त्रीले भारतसँग यता दुश्मनी मोलेको चाहिँ थिएन नि। ओलीजी नै मोलेको हो नि। त्यस नेचुरली दुश्मनी मोलेपछि त उसले पनि बढ्ता ध्यान त दिन्छ नि दुश्मनप्रति। मित्रप्रति त ध्यान नदिए पनि दुश्मनप्रति हामी दिन्छौँ। हामी सबैको त्यही हो। यो त मेरो दुश्मन मित्र त कति जान्छ, मित्रको धेरै वास्ता पनि हुँदैन। जस्तो नदुखेको दाँत त कसरी वास्ता गर्छ? दुखेको दाँत हुने कस्तो वास्ता हुन्छ कि दुखेको दाँत मेरो शत्रु भयो, नदुखेको दाँत मेरो मित्र हुन्छ। त्यसैले त्यो ओलीजीले चाहिँ नि यस्तो फेरि फेक कुराहरूमा टुक दिनुभयो। माने तथ्यमा हिसाबले कुरा गर्नु त फेक तथ्य आधारमा। अब उहाँले त्यो हामीलाई थाहा नै थियो कि उहाँले जथाभावी सपना बाँड्ने कुरा थाहा थियो। अब त मैले गरि नै छाडेँ भन्न थालिसक्नुभयो। त्यो ओलीजीको यो कमजोरी धेरै भयो बा, धेरै कमजोरी चाहिँ उहाँको। पोलिटिक्स उहाँले ठिक, उहाँ पोलिटिक्समा माहिर म भन्दैछु, तर अब इफेक्टिभ पोलिटिक्सको जुन इफेक्ट हुनुपर्ने जनतामा राष्ट्रमा त्यतापट्टि उहाँको चाहिँ बिस्तारै अब कमजोरी देख्दै गयो। यो अहिलेको यो फुटले गर्दाखेरि त धेरै कुरा बाहिर निस्क्यो जुनको हामीलाई थाहा पनि थिएन। हामीले खालि के देखाएको थियो भने उहाँले इलेक्सन जिताउनु भयो, 2/3 मत ल्याउनु भयो, हो नेपालको नक्सा हाम्रो उसमा हाम्रो नेपालको भूमि नक्सामा पनि हाल्नुभयो, भारतलाई आँखा जुदाएर हेर्नुभयो। त्यस्तो त कुरा त हामीले देखेका हौँ। तर अहिले आएर अब यसरी चाहिँ नि यो पनि गरेँ, त्यो पनि गरेँ, त्यो पनि गरेँ हुँदैन भएको कुरा भन्नु चाहिँ नि त्यो समय हेर्दाखेरि चाहिँ नि अब कति विश्वास गर्ने उहाँको बोलीमा भन्ने कुरा त हुन त विश्वास पहिले पनि थिएन। पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, घरमा ग्यास भन्छ त्यो त सबै उल्टो पल्टो कुरा थियो नि। त्यो काम लगाएको कुरा थियो। तर अहिले आएर त जब उहाँले गरिसकेन भन्नुहुन्छ त्यो त डेफिनेट झुटो भयो नि त। तर नि उहाँले गरिसके भनेर दिने फेक डाटा एउटा छ। उहाँले चाहिँ केही वर्ष अगाडिसम्म रेल र पानी जहाज, घरमा ग्यास पुर्याउने कुरा हरेक दिन गायत्री मन्त्र जप्या जस्तो जप्नुहुन्थ्यो। अब त्यो कहाँ छ, कुन विषय हो, के विषय हो, अब त्यो विषयमा बोल्नै छाड्नुभयो। उहाँले एउटा नारा ल्याएर अगाडि चर्चा कमाइदिने, त्यसपछि त्यसलाई चाहिँ नि अपुरो छोडिदिने, फेरि अर्कोमा प्रवेश गर्ने। आखिर किन यसो गर्नुहुन्छ? के कुनै समस्या हो? अथवा तपाईँ एउटा मेडिकलको डाक्टर भएको हुनाले पनि मैले त्यो सोधेँ कि प्रधानमन्त्रीले प्रयोग गर्ने हाइडोजको औषधिको कारण प्रधानमन्त्री यस्तो बोल्नुहुन्छ भन्नेहरू पनि छन्। त्यो साँचो हो कि होइन? यसो उहाँले प्रयोग गरे औषधि के हो त मलाई थाहा छैन एक्ज्याक्टली। तर उहाँको कन्डिसन रोगको जुन ट्रान्सप्लान्टकोमा खाने औषधिहरूको त मलाई थाहा छ। अब ती औषधि उहाँले खानु भएको छ छैन भन्न सक्दिनँ। तर त्यस्तो औषधि खानेहरूको चाहिँ नि मेन्टल स्थिति चाहिँ नि चेन्ज चाहिँ नि हुन्छ र त्यसमा चाहिँ नि एक प्रकारको चाहिँ नि मै हुँ
मैले गरेँ भन्ने खालको एक प्रकारले त्यसलाई मेगलोमेनिया भन्छ। मेरो मानसिक स्थिति चाहिँ नि मैले यति सेल्फ कन्फिडेन्समा दिलाउँछु कि चाहिँ नि त्यो चाहिँ नि म त सर्वा हुँ भने त त्यो दिलाउँछ। अब त्यो औषधि उहाँले खाएको छ कि छैन, त्यस्तो औषधि प्रयोग भएको छ कि त्यो मलाई थाहा चाहिँ छैन, त त्यो हुन चाहिँ सक्छ। अब कुरा के आउँछ भनेदेखि त्यो औषधिले मात्रै गरेको हो कि यो साँच्चै कि उहाँको पहिलेदेखिको बानी नै त्यही हो भन्ने यहाँ ठुलो प्रश्न आइसक्यो। किन अहिले उहाँको हेर्दाखेरि हो उहाँमा कन्फिडेन्स देख्छु म अहिले पनि। म कस्तो कन्फिडेन्स देख्छु भनेदेखि अब इतरका ग्रुप भनौँ, माधव नेपाल अब प्रचण्ड भनौँ, अब प्रचण्ड भन्दैछन् कि ठाउँ ठाउँमा चाहिँ नि होइन अब हामी त अहिले इलेक्सन जानै सक्दैनौँ, गयो भने हामी हार्छौँ, हाम्रो त पार्टी फुटिरहेको छ भन्छन्। उता ओलीजी चाहिँ नि आखिरमा उनको सडकमा त एकदम कम पावर देखिन्छ, उहाँको पार्टीको विभिन्न स्थलहरूमा पनि कमजोर देखिन्छ। तर उहाँ 2/3 ल्याउँछु माने मान्छेले यो याद गर्नु होला, नेपाली हामी पावरका पुजारी हौँ, नेपाली भनेकै पावरका पुजारी हौँ। अब कुनै मान्छेले म ल्याउन सक्छु है, म गर्न सक्छु भन्ने मान्छे पछि लाग्छन्। यो म गर्न सक्दिनँ, म त खै म त जिल्लाएका थिएँ, म त यति वर्ष मलाई उहाँले झुक्काउनु भएछ, म त इलेक्सनमा जान सक्दिनँ, म हार्छु भने त्यस मान्छे लाग्दैनन् उतापट्टि। त्यसैले यो पनि एउटा कुरा हो कि ओलीजीको त्यो कन्फिडेन्स अहिले उहाँलाई फाइदा पनि भएको छ। किनभने होला कि हामी कुनै चुनिया पढाइ लेख्या बुद्धिजीवीले कति नचाहिने कुरा बोल्या, तर आम नागरिकले हेर्दाखेरि त माने जुन जनता छ, जनता जनार्दन छन्, ओलीको त कन्फिडेन्स छ बा उसमा के शक्ति त छ भन्ने पर्छ। अब यो जुन बेला पनि हामी त खत्तम भयौँ, यो भयौँ, त्यो भयौँ, जिल्ला आयो यहाँ त्यहाँ भयो, त्यस्तो मान्छे पछि लाग्दैन के। त्यो कन्फिडेन्स ओलीको लागि एउटा फाइदा पनि पाइन्छ। तर फ्याक्ट त्यसलाई नै फ्याक्ट मानेर मैले यसो गरेँ भन्नु र सोझै गलत तथ्याङ्कको आधारमा भन्नु त्यो त गलत हो। जस्तो कन्फिडेन्ट हुनु राम्रो हो आफैमा, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भने जस्तो सपना देख्नुपर्छ, त्यो ठिक छ। तर उहाँले धेरै सपना बाँड्दै जाँदा ती सपनाहरू टुरा हुँदै जाने र नयाँ नयाँ सपना बाँड्दै जाँदा जनताले प्रत्याभूत चाहिँ केही गर्न नसकेपछि कहिलेसम्म विकल्प होला? अब यही कुरा त ओलीजीले यसै पोइन्टले समात्नु भएको छ। तपाईँले जुन कुरा कमजोरी भन्टाल्नु भएको छ नि, त्यही कुराले ओलीजीले यही समातेर संसद विघटन गरायो। किनभनेदेखि उहाँले भन्नुहुन्छ पक्कै पनि मैले यत्रो त सपना बाँडी म गर्दै थिएँ, गर्न खोजेको थिएँ, तर यिनीहरूले मलाई गर्न दिएनन्। अब हेर्नुहोस् त्यही पोइन्ट जुन तपाईँले कमजोर एक आँखाबाट कमजोर देखिन्छ, यताबाट चाहिँ नि उहाँले त लोक यही हो, जनताले आशा गरेको थिएँ मसँग, मैले गर्छु भनेको थिएँ, 2/3 पावर मसँग थियो, खै त मलाई गर्न दिए त, मैले त गर्न दिएन नि, मैले त ट्राई गरेँ हुँ भन्ने उहाँको त्यो आधार बनाएको छ। त्यसैले यो उहाँको चाहिँ यो दुईतर्फी धार भएको तलवार हो। हामीले जतापट्टि हेरे पनि हुन्छ, तपाईँ मैले यताको धार हेऱ्यौँ, तर आम जनताले यताको पनि हेर्न सक्छ। र त्यो हेर्न पनि इलेक्सनमा त मान्छेले धेरै कुरा झुट पनि बोल्छन्, सच पनि बोल्छन्, सपना पनि इलेक्सनमा गयो भनेदेखि त, र त्यो बेलामा जनताले चाहिँ भन्न सक्छ हो साँच्ची नै हो, गर्न त कोही हाल्नु भनेको त थियो, उनले ग्यास ल्याउँछु भएको थियो, तर साँच्ची नै हो यिनीहरूले दिन पनि नल्याएर थिएन त भनेर भन्दा त्यो चान्स छ। तर उहाँमा एउटा अद्भुत क्षमता के देख्यो भने गलत कुरालाई पनि सत्य हो कि भन्ने जनतालाई चाहिने त्यो किसिमको विश्वास दिलाउन सक्ने क्षमता चाहिँ कहाँबाट आयो होला डाक्टर साहब? जस्तो उहाँले फेक डाटा दिनुहुन्छ, फेक कुरा गर्नुभयो मानौँ, तर जनतालाई हो कि क्या हो भन्ने पार्नुहुन्छ नि, त्यसको क्षमताको राज के हो? यो चाहिँ नि पोलिटिक्स हो, त्यहाँ पनि माहिर पोलिटिसियन हो। माहिर पोलिटिसियनले माने उल्टोलाई पनि सुल्टो गर्न सक्ने क्षमता हुन्छ। माहिर हो त्यो चाहिँ नि सकेसम्म स्टेट्सम्यानसिपमा त्यो परिवर्तित भएर स्टेट्सम्यानसिपमा गएर अनि त्यो मान्छे साँच्चै के महान भयो भन्ने कुरा हो। तर त्यो तलै लेभलमा बसेर त्यही हिसाबले गर्दै गयो भने एकातिरबाट त्यो पोलिटिक्समा त्यो चाहिने कुरा हो, झुक्काउने छकाउने त्यो चाहिने कुरा हो। झुक्किने छक्किने पो हुँदैन त, त्यो चाहिँ हाम्रो अधिकार छैन पोलिटिक्समा। तर पोलिटिक्समा गर्ने त्यही हो, साम दाम दण्ड भेद भनेकै यही हो, माने भेद गर्ने, उल्टो पुल्टो कुरा गरिदिने। तर मैले चाहिँ यो सत्य माने असत्यलाई पनि सत्य प्रमाण गर्ने क्षमता भएको मान्छे साँच्चै कि आजको दिनमा त्यसलाई पोलिटिसियनै भन्छ। त्यसैले ओलीजीको यो पोलिटिक्सको कमाल हो यो। त्यो चाहिँ नि नसबै भन्नुहोस् न, मान्छेलाई यतिसम्म झुकाउन सक्ने हो भने त गजब हो नि। आजको दिनमा इक्जाम्पल दिउँ कस्तो गजबको तत्त्व उहाँ दिनुभयो भने, तर्क दिनुभयो भने कि अहिले उहाँले सबैले भनेको चाहिँ नि उहाँको पार्लिमेन्टमा मेजोरिटी छैन, उहाँले कसरी भङ्ग गर्नुहुन्छ संसदलाई। तर उहाँको तर्क गजब छ। जुन दिन मैले भङ्ग गरेँ म त 2/3 पुरा 64% सर्वसम्मतबाट आएको प्रधानमन्त्री हुँ, मलाई त्यसमा कसै पनि निकालेको छैन। मैले त्यो दिन मैले भङ्ग गरेको छु, म त पुरा सर्वसम्मत मेरो त समर्थन भएको प्रधानमन्त्री गरेको छु। त्यो तर्क काट्न सकिन्न हो।
त्यसपछि नै चाहिँ नि यो अविश्वासको प्रस्ताव ल्याउने। अहिले त को कता छ भन्ने कुराले मानिराख्दैन, किनभने विघटन भइसक्यो भन्नुहुन्छ। होइन, इलेक्सन कमिसनमा जाने त्यो पछिको कुरा हो। ओली त पहिले गरिसके भनेदेखि उसको तर्क त बिल्कुल सही छ त्यो। त्यसैले त्यो तर्क ठिक छ कि संसद विघटन मैले गरेको हुँ, मलाई पावर पुरा भएरै मैले गरेको भन्दाखेरि त्यो तर्क बिल्कुल ठिक छ। अब यो सुप्रिम कोर्टले यो सबै कुरा हेर्छ, हेर्नुहोस् सुप्रिम कोर्टले। तर सुप्रिम कोर्टले सबै कुरा हेर्नुपर्नेमा प्रधानमन्त्री ओली त झगडिया हो नि, यति बेला त झगडिया एउटा पक्ष विपक्ष हो। उहाँले संसद विघटन गरेकोमा मुद्दा परेको छ। एउटा झगडियाले, त्यो पनि कार्यकारी प्रमुख, कार्यपालिकाको प्रमुख प्रधानमन्त्रीले अदालतलाई नै प्रभावित पार्ने गरी अदालतले त्यस्तो फैसला गर्नै मिल्दैन, अदालतले संसद विघटनकै पक्षमा फैसला गर्नुपर्छ, यो त राजनीतिक मुद्दा हो। सबैभन्दा पहिले अदालतमा प्रवेश हुनै हुन्न थियो। यदि प्रवेश भइहाल्यो भने पनि अदालतले मेरो पक्षमा निर्णय गर्छ भनेर एउटा झगडिया, एउटा विपक्ष, त्यो पनि प्रधानमन्त्री यसरी बोल्न मिल्छ? उहाँले मानहानि गर्नुभयो भन्ने प्रश्न उठ्न थाल्छ। होइन, मिल्न त छैन, मिल्न हुँदैन, यस्तो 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 बोल्न हुँदैन। त्यही पनि नि ओलीजीले पनि यो कुनै कुनै कुरा उहाँले आफ्नो स्तर विचारले गर्नुपर्थ्यो। उहाँको स्तर त प्रधानमन्त्री, 2/3 प्रधानमन्त्री, उहाँ सबैले वाह गरेका मान्छे हुन्। उहाँले आफ्नो त्यो स्तर मेन्टेन गरोस् न। यो ह्युमन कुरा हो, यो त मानवताको कुरा हो। म त्यो स्तरमा ओर्लिन्न। उहाँले पार्लिमेन्टमा मान्ने सुप्रिम कोर्टमा कुरा गएको छ, त्यहाँबाट के निर्णय आउँछ उहाँले भन्नु पर्छ नि। उहाँले भन्नु पर्थ्यो सुप्रिम कोर्टमा गएको छ, हामी पर्खौँ, म सुप्रिम कोर्टको जाने निर्णय म मान्नेवाला छु भनेपछि त्यो बडप्पन हुन्छ। अब यो चाहिँ उहाँले गर्नु त्यो घटिया कुरा गर्नुभयो, त्यसो गर्नु हुँदैन थियो। तर उहाँको तर्क जुन दिनुभएको छ कि संसद विघटनमा किन गरेँ भने त्यो कुरा बिल्कुल ठिक छ। र जस्तो म पनि भन्छु, उहाँले जुन दिनुभयो भन्नुभयो कि चाहिँ नि यस्तो कुरा पोलिटिक्स कुरा चाहिँ सुप्रिम कोर्ट जान हुँदैन थियो। त्यो त मैले अस्तिको तपाईँ इन्टरभ्यूमा भनेकै छु। हामीले यत्रो इलेक्सनमा यत्रो उत्साहपूर्ण 76% दिएको भोट चाहिँ नि सुप्रिम कोर्टमा सुम्पिदिएँ भने मैले त भनेकै छु। यो हुनै नहुने कुरा थियो, गर्नै नपर्ने कुरा थियो। तर यो गरेमा त फेरि ओलीजीले सुप्रिम कोर्ट गएको त होइन, गएको त यिनीहरू हुन्। सो यिनीहरूले सुप्रिम कोर्ट जो गएका छन् यो इतरका ग्रुपले, त्यो त हामी उनलाई प्रश्न गर्नु पऱ्यो, तिमीले पोलिटिक्समा यस्तो उत्साहजनक जनताले जनताको बोली हो संसद भनेको, ओलीले विघटन गरे तर जनताको बोली संसदमा यो अवस्था जुन तिमीहरूले क्रिएट गर्यो, तिमी पुरा कम्युनिस्ट पार्टी तिमीहरूले 3 वर्ष तिमीहरूले क्रिएट गरे हो, सबै दोषी छौ, क्रिएट गर्यो। र अहिले आएर तिमीहरूले ओली हो भन्दिन, ओलीले त खालि कारक बनेका छन्, त सुप्रिम कोर्ट जान्छ तिमीहरूले देखियो कति कारणले हाम्रो चाहिँ नि बोली चाहिँ नि तिमीले सुप्रिम कोर्ट पुऱ्याएर अनइलेक्टेड मान्छेको चाहिँ हातमा हामीलाई चाहिँ नि अब निर्णय सुनाउने अवस्था गर्यो, जो तिमीले गल्ती गर्यो। र ओलीले भएपछि ठिक हो, यो पोलिटिकल कुरा किन त्यहाँ लाग्छ? कतिपय पोलिटिकल कुरा सुप्रिम कोर्ट जान्छ, मनमोहनको टाइममा पनि गएकै हो, गिरिजाको टाइममा पनि गएकै हो, राजा वीरेन्द्रसम्म पनि सुप्रिम कोर्टको कुरा सोधेका छन्, त्यो जान्छ, त्यो नजाने होइन। तर ओलीजीको बोलाइमा अलिक ज्यादै चाहिँ नि अलिक तल्लोपन देखियो। र यिनीहरूले पनि यसरी सोझे चाहिँ नि सुप्रिम कोर्टमा जानु सट्टा चाहिँ नि कि सडकको आन्दोलनबाटै यसलाई उठाउन यसलाई चाहिँ बिहाउन सक्नुपर्छ, सडकको आन्दोलनबाट साँच्चीकै पोलिटिक्समा। त त्यो गर्न अहिले चाहिँ नि मेरो विचारमा सायद क्षमता पनि छैन र जनता पनि त्यसरी ओर्लेर चाहिँ नि वैश्विक त्यसरी चाहिँ गर्ने चाहिँ आउँदैन, सडकमा चाहिँ जनता त्यसरी चाहिँ आउँदैन। त्यो सडकमा जनता आउने विषयमा त म डाक्टर साहबसँग एउटा त्यो विषयमा कुरा गर्ने नै छु। त्योभन्दा अगाडि अझै मलाई के जान्न मन लाग्यो भने, जस्तै प्रधानमन्त्रीले बोलेका कुराहरूमा माधव प्रचण्डसम्मलाई एउटा रुखमा फलेका 2टा फल थिए, भेट्न कुहियो र झरे, त्यसले केही फरक पार्दैन। यिनीहरू शरीरमा आएको पिलो हुन्, पिलो निचोरेर फाल्दैमा शरीरको तौल गर्दैन। त्यति मात्रै होइन, तपाईँहरू मसँग हुनुहुन्न, नभएपछि मैले हार्दिक श्रद्धाञ्जली भन्नुपर्ने थियो, तर जिउँदो हुनुहुन्छ। हार्दिक श्रद्धाञ्जली भन्नेसम्मको कुरा प्रधानमन्त्रीको तह अघि नै हामीले चर्चा त गऱ्यौँ। यी मैले प्रतिनिधि प्रधानमन्त्रीका अभिव्यक्तिहरू तपाईँ सामु ल्याएँ, यी कस्ता अभिव्यक्ति? त्यही त अघि त यो तपाईँले धेरैचोटि भनिसक्नु हो, म त धेरैचोटि भनिसकेँ। मैले होइन त्यो उदाहरणै दिएर भने यस्तै उहाँले चाहिँ त्यो तल्लो स्तरमा जान नहुने थियो। ओलीजीले त्यति तहमा जानै नहुने थियो, गर्न हुँदैन थियो। एउटा प्रधानमन्त्री त्यसो गर्दाखेरि त मेरो पनि सिट त झुक्या छ, किनभने प्रधानमन्त्री आज जे पनि जेसुकै होस्, ओली भने छोडौँ, प्रधानमन्त्री एउटा नेपालीले हेरेको प्रधानमन्त्री नि त्यसरी बोल्दाखेरि मेरो पनि सिट त झुक्यो नि त। त्यसरी त्यो ओलीजी या प्रधानमन्त्री ओलीले गर्ने नहुने कुरा ओलीले गर्नुहुन्थ्यो होला, ओली एज अ कमनर गर्नुहुन्थ्यो। आज प्रधानमन्त्री ओलीले चाहिँ नि त्यसो बोल्न पनि हुँदैन थियो।
त्यतातिर उसले जान पनि हुँदैन थियो। र मेरो विचारमा चाहिँ नि अब यतापट्टि चाहिँ नि कति उहाँ तल घटेर जानुभएको छ त्यति कुरै नगरौँ, अरू अन्य कुरामा जाउँ। अनि नि डाक्टर साहब त्यसपछि अर्को पक्ष पनि छ नि, फेरि अर्को पक्षले पनि सडकमा प्रधानमन्त्री ओली र राष्ट्रपतिलाई जोडेर लान्छनायुक्त नारा जुलुस पनि गर्यो। यो ओलीलाई मात्रै हामीले भन्न पनि नमिल्ने छ, अर्को पक्षले प्रधानमन्त्री र राष्ट्रपतिलाई जोडेर त्यो विषयमा त्यो तहको नारा लाउनु त्यो पनि त कमजोरी होला नि डाक्टर? एब्सोल्युटली, म भन्दैछु नि, हामीले त यहाँ नेता नै जन्माएर छ नि त। हामीले कस्ता कस्ता व्यक्तिलाई हामीले चुनेर पठाएछौँ हाम्रो रिप्रेजेन्ट गर्नुको लागि, हाम्रो प्रतिनिधित्व गर्नुको लागि। तपाईँ त्यति घटिया बोल्नुहुन्न, म त्यति घटिया कुरा गर्दिनँ, उहाँ त्यति घटिया कुरा गर्नुहुन्न, तर हामीले पठाएर हाम्रो प्रतिनिधित्व गर्ने व्यक्तिहरूले त्यसरी बोल्छन् भनेदेखि त मेरो लागि त ठुलो अपराध हो त्यो त। किनभने मेरो अधिकार लिएर, मेरो अख्तियार लिएर उनले मेरो तर्फबाट त्यो कुरा हो, राष्ट्रपतिको कदम ठिक छैन हामीले पनि भन्यौँ, तर त्यति घटिया शब्द हामीले भन्नु चाहिँ नि कुनै हालमा हुँदैन। किनभने एउटा स्त्रीमाथि त्यस्तो चाहिँ लान्छा लाउनु हुँदैन, त्यो चाहिँ नि त्यो त अगेन्स्ट ह्युमन राइट्स हो, त्यो गर्नु पनि हुँदैन। र त्यसमा चाहिँ नि गएर यस्तो घटिया शब्दमा बोल्नु त्यो पनि एकदमै हुँदैन। तर म दुःख फेरि उता ओलीजीले त्यो जे भन्दाखेरि मैले दुःख लाग्यो भनेको थिएँ, शिर निहुर्यो भन्थे। यतापट्टि त म भन्छु कि कस्ता गैवारका मान्छेहरू छ यिनीहरू, जसले चाहिँ नि त्यतिसम्म गर्छ यिनले हामी नेता मान्नु परेको छ भन्नुहोस् त। यिनले जनताले मार्गदर्शन देखाउने रे भन्नुहोस् त मलाई, यिनले जनताले मार्गदर्शन देखाउने यिनीहरू हुन् भनेदेखि अनिखेरि यस्तालाई हामी किन भोट दिने, किन यस्तालाई चुन्ने, त्यो चाहिँ अब ठुलो प्रश्न आइसक्यो। त्यसैले त अहिले डेमोक्रेसीमा जनताको मन अलिकति बाङ्गिएर गइसक्यो। यो डेमोक्रेसीप्रति, लोकतन्त्रप्रति यस्तै नै रहेछ हामीले चुनेका व्यक्ति, यस्तै रहेछ भनेदेखि त अनि हामीले के खान भोट दिने, यिनलाई चाहिँ हामी यत्रो पैसा खर्च गरेर इलेक्सन किन गर्ने भन्ने क्वेसन आइसकेको छ। अब नि डाक्टर साहब चुनावको घोषणा भइसक्यो, तपाईँ त काठमाडौँ बाहिर पनि गएर आउनुभयो, के चुनावी माहौल त्यस्तो सुरु भएको देख्नुहुन्छ? जस्तो प्रधानमन्त्रीले काठमाडौँमा 3-4वटा सभालाई सम्बोधन गरेको, हामीले अहिले कुरा गरेको विषय छुट्टै भयो, सभालाई सम्बोधन गरेको त्यो उमेरको प्रधानमन्त्री, त्यो अस्वस्थ प्रधानमन्त्रीले सम्बोधन गरेको देख्दा चुनावी माहौल लाग्यो कि जस्तो प्रधानमन्त्रीको अभिव्यक्तिले देखाउँछ। उहाँ एक दिन बिराएर अथवा हरेक दिन सभा सम्मेलनमा भाषण गरिरहनु भएको छ, घन्टौँ उभिएर भाषण गर्नुभएको छ। के साँच्चीकै चुनावी माहौल सुरु भएको जस्तो लाग्छ डाक्टर साहबलाई? तपाईँलाई यसमा एउटा कुरा बताउँछु, भेरी इन्ट्रेस्टिङ कुरा थियो। तपाईँले चुनावी माहौल भन्नुभयो नि, माहौल भन्ने देखिने दृश्य हुन्छ त्यहाँ। अहिले म यहाँ सबै दलहरूको यहाँ हात्तीको दाँत देखिरहेको छु। हेर्नुहोस्, सबै दलहरू, काङ्ग्रेस होस् कि राप्रपा होस् कि सबै मिलेर भनिरहेछन् के हाम्रो समाजवादी जनता होस् कि सबै यो ओलीले गल्ती गरेछ, लोकतन्त्रमाथि कु गरेछ भन्दैछन्। भित्रभित्र सबै इलेक्सनमा लागिरहेका छन्, माहौल क्रिएट देखिँदैन। तर हेर्नुहोस्, काङ्ग्रेसलाई पनि 2 वर्ष अगाडि चिट्ठा परेको छ, यति कम भोट उनको छ, उनी यसै छटपटाएर बसेका छन्, पानी बाहिरको माछा भइरहेका छन्। उनलाई त 2 वर्ष अगाडि इलेक्सन जानु पायो, ठुलो चिट्ठा परेको छ। सबै अन्य दल जसको सिटै छैन उनलाई चिट्ठा परेको छ। कसै चाहिँ अहिले अन्य दल, मधेसी दल भन्नु कि समाजवादी पार्टी भन्नु कि राप्रपा भन्नु, जोसुकै सबैलाई अहिले ओलीजीले गरेछ नि, कु गरे हो भन्न त पर्यो, लोकतन्त्रमाथि ठुलो चाहिँ नि कु गर्यो भनेर भन्न। तर सबै भित्रभित्र लागिसकेका छ इलेक्सन। किनभने सबैलाई अहिले इलेक्सन 2 वर्ष अगाडि गर्न पाउँदाखेरि आशा के छ भने हामी अब सिट बढ्छ, किनभने डेफिनेटली सिट बढ्छ। कम्युनिस्ट पार्टी अहिले विभाजित छ, त्यसै प्रचण्डले भनिसके हामी विभाजित, हामी जित्न सक्दैन भनिसके। त्यो सिट त अब जानेछ, अब भाग बढ्न हुन्छ। काङ्ग्रेसमा म्याक्सिमम जाला, राप्रपाका जाला, मधेसी दलको जाला। यी सबैको त आशा के छ भने अब यिनीहरू चाहिँ विभाजित छन्, हामीले सिट अहिले हो टाइम हिट द स्ट्राइक व्हाइल द आयरन इज हट भन्छ नि, त्यो फलाम ताजा बेलामा ठोक्यो भनेदेखि आफूलाई जे बन्छ भन्ने कुरा अहिले सबै दलहरूको त्यो एङ्गलमा छ। आखिरमा हेर्नु होला, ओलीले जतिसुकै यो सहन पर्यो, वा गाली खाएछन्, कु गरे भन्छ, हामी सबैले भनिरहेछ। तर भित्रीभित्रमा यी सबै दलहरूले भित्रबाट चाहिँ आशीर्वाद दिन्छ, किनभने तिमीले ठिक गर्यो, हाम्रो चाहिँ कमसेकम अब आउन देऊ, चान्स देऊ। र आखिरमा हेर्नु होला, इलेक्सनमा सबै जानेवाला छन्। हेर्नुहोस्, सडकमा खाकी बाँकी रहनेवाला छ माधव नेपाल प्रचण्ड, त्यो 2टा खेमाका ग्रुप मात्रै रहनेछन्, बाँकी सबै इलेक्सनमा जानेछन्। यसमा सबभन्दा ठुलो क्षति हुने चाहिँ माधव नेपाललाई, किनभने एमालेबाट अब एक प्रकारले ओली लागेपछि त एमाले उतापट्टि लाग्छ। हेर्नुहोस्, इलेक्सनमा लागिसकेपछि त
माधव नेपाल अब एक प्रकार छुट्टिया बन्टार्नुपर्छ। अहिले पो प्रचण्ड र उनसँग मिलेर सङ्ख्या देखेछ, तर प्रचण्ड उनी आखिर एमाले र माओवादी नै हुन्। प्रचण्डको माओवादी अलिकति आफ्नो बच्चे खुसीको होला, माधव र अलिअलि होला, तर सबभन्दा ठुलो क्षति माधव नेपाल हुन्छ। तर यी दुईवटा मात्रै सडकमा आखिरमा रहनेवाला छन् इलेक्सनमा, र ओलीले एनी हाउ इलेक्सन चाहिँ गराउँछ। माने तपाईँले सङ्कटकाल लगाएर पनि गराउँछ। सुप्रिम कोर्टले उसको फर्मल डिसिसन दियो भने त सोझै गइहाल्यो। यिनीहरूले जति चाहिन्छ भने अन्य कोही पनि दल यिनीहरू साथ दिनेवाला छ कि सबै इलेक्सन चाहिँ लाग्नेवाला छन्। अहिले जतिसुकै कराए पनि हामी चर्काउँछ भने पनि सक्दैनन्, किनभने सबै इलेक्सन चाहिँ लाग्छ। अगर ओलीको अगेन्स्टमा सुप्रिम कोर्ट गयो भने त्यो पोइन्टमा गएर ओलीले सङ्कटकाल लगाएर पनि इलेक्सनतिर जान्छ। त्यो इलेक्सनमा गयो भनेदेखि फेरि सबै दलले उसलाई साथ दिनेवाला छन्, किनभने सबैलाई सिट बढाउनु परेको छ, सबैले बढाउनु परेको छ। तर डाक्टर साहबले यो भनिरहँदा जो माधव प्रचण्ड चाहिँ सडकमै रहन्छन् भनेर डाक्टर साहबले तर्क गर्नुभयो, किनभने उनीहरू आन्दोलन घोषणा गरेर गइसकेका छन्। अब माधव प्रचण्डले त केसम्म घोषणा गर्यो भने ओलीले यो गर्ने चुनाव गरेका होइनन्, ओलीको यो भित्र कुनै न कुनै खतरनाक षड्यन्त्र लुकेको छ। अब वैशाखसम्ममा प्रचण्डको भाषा वैशाखसम्ममा ओलीको पत्ता साफ हुन्छ, ओली देखिने नै छैनन् भनेर प्रचण्डले त्यो भविष्यवाणी गरेका छन्। अब यहाँ प्रचण्ड देखिन्नन् कि ओली देखिन्नन्, एउटा त पत्ता साफ हुने भयो डाक्टर साहब, सबैको क्यालकुलेसनले के साँच्चै भन्नु भनेदेखि अहिले ओलीले यो संसद भङ्ग नगरेको भएदेखि प्रचण्डै नदेख्ने अवस्थामा पुगिसकेका थिए। प्रचण्ड त हामीले पहिले भनेको थियौँ, प्रचण्डले त आफ्नो पुरा माओवादी जे बचे खुचेको छ ओलीमा त बिलाइ नै गरिसकेका थिए, त्यो पक्का कुरा थियो। ओलीको प्रचण्डको हैसियत नै के थियो र? मानका खातिर अध्यक्ष थिए, उनले भनेको कुरा के हुन्थ्यो र? मलाई भन्नु छ, संसद विघटन गर्नु एक दिन अगाडिसम्म पनि के थियो र? उही चाहिँचु गरिरहेको थिए, सिग्नेचर क्याम्पेन चलाइरहेको थिए, तर सबै पकड त ओलीकै थियो। हामीले बार यो कुरा गरिराखेको थियौँ नि त, प्रचण्डकै ठाउँ थिएन। अहिले ओलीले संसद विघटन गर्दाखेरि त्यसको त्यो एन्टी फिलिङमा चाहिँ नि प्रचण्ड अहिले बुर्लुक्क आफू केही न केही भनिरहेका छन्, तर प्रचण्डको चाहिँ त्यो स्ट्रेङ्थ छैन र उनले अहिले ओली समाप्त भयो भन्टान्नै पर्दैन, किनभने ओली चाहिँ नि मैले हेर्दाखेरि समाप्त हुनेवालै छैन। समाप्त को हुन्छ? प्रचण्ड, माधव? नै कोही पनि समाप्त हुँदैन। पोलिटिक्समा कोही समाप्त हुँदैन। आफ्नै कर्तव्य कोही एकदमै अब भन्नु कुनै ठुलो आरोप लगाएर चाहिँ नि दोषी ठहरिएर कोर्टबाट कोही निस्क्यो भनेदेखि त त्यसलाई हो। अब भन्नु अहिले मतलब पार्टीको सङ्गठनको क्षयीकरणको हिसाबले सङ्गठन कमजोर चाहिँ कसको हुन्छ भन्नु? कमजोर त होइन, ओलीको नेचुरली अहिले त कम्युनिस्ट पार्टी त कमजोर हुन्छ। कम्युनिस्ट पार्टी त कमजोर भइ नै सक्यो नि। इलेक्सनमा अहिले जाँदाखेरि त कम्युनिस्ट पार्टी आज सच 2/3 ल्याउँदा त्यो त अब सक्दैन नि, त्यो त कुनै हाल्नु सक्दैन। तर त्यहाँ कुन चाहिँ खेमाले बढ्दा भोट ल्याउँछ। अब प्रचण्डले भनिसके हामी प्रिपेयर्ड नै छैनौँ, त्यो फुटेका छन्, उनीहरू त सही हो। कम्युनिस्ट पार्टीको तल्लो लेभलमा अर्गनाइजेसन राम्रो छ, तर फुटेको अर्गनाइजेसन कङ्ग्रेस जुन पहिलेको हालतमा थियो यिनी अहिले त्यही हालतमा छन् भनेदेखि अहिले यिनीबाट फुटेर अब फेरि जनता वाक्क छन्। जनता अहिले यो कम्युनिस्ट पार्टी छ, पुरा कम्युनिस्ट पार्टी, ओली मात्रै भन्दिनँ, प्रचण्ड मात्रै माधव पार्टी सबैसँग वाक्क छन्। सो जनताले भोट त अन्यत्र दिन्छन्। अब त्यो अन्यत्र दिँदा पनि काङ्ग्रेस पनि कहाँको चाहिँ गतिलो छ र काङ्ग्रेसमाथि पनि जनताको विश्वास त छैन। तर कङ्ग्रेस भनेको जेसुकै भए पनि एउटा डेमोक्रेसीको जग हो। मैले भन्ने गएको छु, जहिले पनि भनेको छु मैले, कङ्ग्रेस बिलायो भनेदेखि डेमोक्रेसी पनि यो मुलुकमा जान्छ। किनभने कम्युनिस्टहरू डेमोक्रेसीमा विश्वास त पक्कै गर्दैनन्, जतिसुकै देखाए पनि डेमोक्रेसीभित्र उनी विश्वास चाहिँ गर्दैनन्, त्यो त पक्कै थाहा छ हामीलाई। हो अहिले देखावटी गरेर आउन सक्छन्, उनी चल्न सक्छन्, तर रियल डेमोक्रेसी त कम्युनिजम पनि अर्कै कुरा, डेमोक्रेसी अर्कै कुरा, सोझै कुरा छ नि। फिलोसफी नै अर्कै छ नि त भनेदेखि यिनीहरू अहिले फुटेका छन्। कम्युनिस्ट पार्टी कमजोर छ। यो अवस्थामा डेफिनेटली अन्य पार्टीहरूलाई यिनकोबाट फुटेर गएको भोट सबैले अब कसले भागभन्डा कसले बढ्ता पाउँछ। हो कङ्ग्रेसको पनि मान्छे धेरै विश्वास छैन अहिलेको दिनमा, उनले फुटेका छन्। त्यसको मतलब राप्रपाले पाउला कि बढी उनले त अहिले उठाएका छन् एजेन्डाहरू, राष्ट्रियताको नारा उठाइरहेका छन्, उनी यहाँको मौलिक धर्महरूको कुरा उठाइरहेका छन्। उनले पनि यसमा सिट पाउन सक्छ, किनभने जनताले पढाएको छ कि हाम्रो यहाँको धर्म संस्कृति नि मास्से यी कम्युनिस्टहरूले त आएर धर्म संस्कृति मास्से, हाम्रो मौलिक धर्म संस्कृति मास्से भन्ने परिरहेको छ। त्यो पनि उठ्न सक्छ। उता समाजवादी पार्टी छ, उनीहरूले पनि उठाउन सक्छ धेरै कुरा, मधेसवादी पार्टी पनि छन्। सबैको यहाँ आफ्नो पोइन्ट पनि छ, नेगेटिभ पनि छ त्यस्तै। तर अहिले नेगेटिभ भनेको कम्युनिस्ट पार्टीको, उनले देशलाई पनि के गर्न सकेनन्,
उनी फुटेका पनि छन्, जनता यिनीसँग क्रुद्ध पनि छन्, यिनीमा विश्वास पनि अहिले छैन, यिनले धर्म संस्कृति पनि मास्दै गए। यिनले पनि अहिले भन्यो भनेदेखि त नेगेटिभ बाहेक यो कम्युनिस्ट पार्टीलाई केही पनि त्यसरी प्रचण्ड अहिले माधव नेपाल उनीहरू सकेसम्म इलेक्सनतिर नजाने उनीहरू डेफिनेट सोचमा छन्। अन्य सबै पार्टी ओली लगायत इलेक्सनमा जान चाहेका छन्। अब सुप्रिम कोर्टले डिसिसन के दिन्छ त्यो डिसिसनमा भर पर्छ कि ओलीले के गर्छ, किन ओली अहिले पनि प्रधानमन्त्री नै हुन्। अब नि डाक्टर साहब, हो ठिक छ, ओली अहिले पनि प्रधानमन्त्री हुन्। तपाईँलाई लाग्छ चुनाव हुन्छ भनेर? यदि विघटनलाई सुप्रिम कोर्टले मान्यता दियो, सपोज हाइपोथेटिकल क्वेसन गर्दैछु, विघटनले मान्यता दियो भने ओलीले चुनाव गराउने नियतले घोषणा गरेको र चुनाव गराउँछन् जस्तो लाग्छ? ओलीले चुनाव गराउनु अब दुईवटा छ, चुनाव गराउनु भनेर त भनेका छन् र सायद चुनाव गराउँछन् पनि। हामी त्यतिसम्म उनलाई चाहिँ नि अविश्वास नगरौँ चुनाव। तर माहौल ठिक भएन भने, यताबाट आन्दोलन यिनीहरूले बढ्ता चर्काए भने अन्य दलले पनि इलेक्सनतिर लागेनन् र माहौल नै चर्काउनुतिर लागे भने अनि ओलीले सङ्कटकाल लगाएर अगाडि बढ्छ। अब त्यो सङ्कटकाल कति समय जान्छ भनेर उसले भन्छ कि सङ्कटकाल जस्तो ज्ञानेले भनेको थियो नि, यो मेरो डाइरेक्ट शासन गर्छु, यति वर्षमा चुनाव गर्छु भनेको थियो नि। अब ओलीले जुन वैशाखमा गराउँछ भनेको छ, अहिले त्यही भनेको छन्, ओलीले अहिले वैशाखमा गराउँछ भनिरहेको छन्। अब त्यही सुप्रिम कोर्टको डिसिसनमा भर पर्छ। बिउजाइदियो संसद, ओलीले चाहिँ कदम चाल्छ। तर बिउजाइदियो संसद भने ओलीलाई प्रधानमन्त्रीबाट हटाउने अविश्वासको प्रस्ताव राखेर राष्ट्रपतिलाई महाभियोग लाउने तयारी छ अरे नि त। त्यो त हो। अनि ओलीले के गर्नु होइन, तर त्यो जब त्यही त हुन्छ नि, जब ओलीले विघटन संविधान सुप्रिम कोर्टको आदेशलाई आउने अगाडि नै ओलीले सङ्केत पायो भनेदेखि उनीले चाहिँ सङ्कटकाल लगाउँछन्। पाएनन् भने आफै फस्छन्? पाएन होइन फस्छन्, किनभने पाएन भने पनि हुनसक्छ उनी अझै पनि सङ्कटकाल। प्रधानमन्त्री उनी छन्, जबसम्म अविश्वासको प्रस्ताव हाउसमा पेश हुँदैन त्यो चाहिँ नि उनी प्रधानमन्त्री नै हुन्। भनेपछि त दुवै हातमा लड्डु त ओलीकै रहेछ त होइन? होइन, लड्डु भन्दिनँ म, दुवै हातमा ओलीले आगो लिएर खेलेका छन्, आगो नै लिएर खेलेका छन्। किनभने ओलीले संसद विघटन गर्नु पनि गल्ती नै गरेको हो। ओली जस्तो चाहिँ मलाई कसै काम त गर्नुपर्छ नि त, दिएनन् भन्न पाइन्न नि। काम त दुईटाको तिमी छ, सबै ब्युरोक्रेसी तिमीसँग, आर्मी तिमीसँग, पुलिस तिमीसँग, सबै तिमीसँग, अनि तिमी चाहिँ मैले काम गर्न दिएन भन्न पाउँछु? त्यो त पाउनु नि, त्यो गलत थियो, त्यो गलत हो। अब नि डाक्टर साहब, तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो, यो चुनाव हुँदैन भनेर संसद विघटनको विपक्षमा आन्दोलन गर्नेहरूको देखाउने दाँत मात्रै हो भन्नुभएको थियो। के साँच्चीकै यो देखाउने दाँत मात्रै हो? हो, यिनी सबै भन्दाखेरि जे चाहिँ असंवैधानिक लोकतान्त्रिक तपाईँले मलाई भन्नु नि भर्खर, त्यो सबै यिनले त्यही भन्दै जान्छन्। तर भित्रभित्र यिनीहरू सबै चुनावमा भोका भइसकेका छन् कि यिनलाई सिट चाहिएको छ, पावर बिना कोही पनि बाँच्न सक्दैन। यी सबै पानी बाहिरका माछा भने छटपटाइरहेका छन्। यिनीहरूको चिट्ठा के पर्यो भने 2 वर्ष अगाडि नै जान पाइयो। तर नि डाक्टर साहब, जसपा पनि आन्दोलनमा छ, राप्रपा पनि आन्दोलनमा छ, नेपाली काङ्ग्रेसले पनि तल्लो वडा तहसम्म माघ 8 गतेसम्मको आन्दोलन घोषणा गरेर सरकार विरुद्ध लागिसकेका छ। अनि त्यसलाई कसरी देखाउने दाँत मात्रै भन्नु? यो त त्यही त दाँत, पोलिटिक्स भनेकै यही हो नि। यता देखाएर उता हान्ने हो नि त, यो चाइनिजको पनि नीति त्यही त हो नि। भनेदेखि यो पोलिटिक्स भनेकै त्यो हो। अहिले उनको हातमा मुद्दा त्यो छ कि चाहिँ ओलीले अलोकतान्त्रिक कुरा गर्यो। जनताले त विश्वास दिलाउनु पर्यो नि। जनताले त अहिले यो कुनै पनि दल ठिक छैन भनिरहेको छन् अहिले यो अवस्थामा त। सो होइन, ओलीले गलतै गरेको छ, असंवैधानिक काम गरेको छ भने मलाई पनि त्यही लागिरहेको छ, अलोकतान्त्रिक काम गरेको छ मलाई पनि त्यही लागिरहेको छ। अब यो दुईवटा भनेर चाहिँ अहिले जनतामा आफ्नो माहौल, आफ्नो पहिचान जनतामा बनाउने। किन अहिले सबै पार्टीहरू त बिलाएर गइसकेको थियो नि त, कङ्ग्रेसै बिलाइसकेको थियो नि त। माहौल, आफ्नो निजी माहौल बनाउने, इलेक्सनको लागि होइन, बनाइराख्ने, जनतामा आफू फेरि भित्र आफ्नो अस्तित्व जनतामा राख्ने। तर भित्र आफ्नो माहौल चाहिँ नि इलेक्सनतिर डेफिनेटली लागेका छन् यिनीहरू, कुनै शङ्कै छैन। त्यो चपाउने दाँत चाहिँ त्यो हो। अब नि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो। काङ्ग्रेसले रामचन्द्र पौडेलमाथि त्यो किसिमको दुर्व्यवहार हुँदा देशैभरि आन्दोलन गर्यो, मान्छेको सहभागिता पनि देखायो। तर प्रधानमन्त्री ओलीको कदम असंवैधानिक, अलोकतान्त्रिक पनि भन्छ। काङ्ग्रेस एकगठ भएर आन्दोलनमा आउन सकेका छैन। देउबा र पौडेलको फरक मत देखिरहेको छ। तर देउबालाई बाध्य पारेर आन्दोलनको घोषणा गरियो भनेर आइरहेछ। के साँच्चीकै देउबाले भित्रै ओलीसँग कुनै रणनीतिक
सम्झौता गरे जस्तो लाग्छ डाक्टर साहबलाई, आरोप त्यही लगाइरहेछ देउवाले। त्यति देउवाले ओलीसँग यो प्रश्नमा अन्त पहिले त अब त्यो भ्रष्टाचार अरू नियुक्तिका विषयमा त भइहाल्यो भन्ने कुरा, यो इलेक्सनको प्रश्नमा चाहिँ नि अहिले म पनि काङ्ग्रेसको प्रेसिडेन्ट भए भए म त भित्र मनमा त इलेक्सनमा जाने भयो। हामी ज्यादै कमजोर भयौँ, काङ्ग्रेस यति कमजोर हालत कहिले भएको थिएन र मेरै कारणले कमजोर भएको हो। मैले नै पार्टीले चाहिँ बलियो बनाउन सकेर मेरै कारण यो भएको हो नि त। मैले भन्दाखेरि कम्युनिस्टहरू मिलेर मलाई हराएको भनेका थिए, तर भित्री मनमा मलाई थाहा थियो मैले नै गरेको हुँ यो। हामी काङ्ग्रेस पार्टी फुटेर भएका हौँ, अब चान्स पाइएको छ इलेक्सनमा जाउँ भने म काङ्ग्रेस पार्टी प्रेसिडेन्ट भए म पनि त्यही भन्थेँ। अहिले मलाई लाग्छ कि देउवाको पनि त्यही छ कि ऊ त प्रेसिडेन्ट हो काङ्ग्रेसको, अहिले ओलीको पछि लाएर चाहिँ नि हिँड्न परिरहेको छ। उसलाई पनि त ग्लानी त होला नि, बाबा कुन काङ्ग्रेस कहाँ थियो कहाँ पुग्यो भनेर। त्यसै उसलाई पनि चान्स यो छ, जाउँ इलेक्सनमा ऊ परेको छ। रामचन्द्र त्यो चाहिँ रामचन्द्रको चाहिँ मैले बुझिनँ के अचम्मको कुरा लाग्यो मलाई भनेदेखि रामचन्द्र के कुरा लडाइँ मैले बुझ्न सकिनँ। तर रामचन्द्र पौडेलमाथिको आरोप के छ भने प्रचण्ड माधव नेपाल समूहसँग रामचन्द्र पौडेलको भेट भइसकेपछि त्यो भेटलाई रहस्यमय तरिकाले हेरिएको छ। प्रचण्ड माधव नेपाल समूहले यदि संसद पुनर्स्थापित भइहाल्यो भने राष्ट्रपतिको ललिपप देखाइदिएछ भनेर रामचन्द्र पौडेललाई, त्यसकारण रामचन्द्र पौडेल संसद पुनर्स्थापनाको पक्षमा, तपाईँले भने जस्तो शेरबहादुर देउवा चाहिँ केपी ओलीको पक्षमा, किनभने त्यहाँ चाहिँ नि संसद विघटन भयो भने केपी ओलीले म चुनावी सरकारको नेतृत्व तपाईँलाई दिन्छु भनेर शेरबहादुरलाई भनेका छन्। त्यति मात्रै होइन, यदि संसद पुनर्स्थापित भइहाल्यो भने पनि मेरो समूहको सहयोग तपाईँलाई हुन्छ र तपाईँलाई प्रधानमन्त्री। यसकारण रामचन्द्र र शेरबहादुरलाई फरक फरक ललिपपका कारण काङ्ग्रेसमा यो विवाद आयो भन्छन्। डाक्टर साहबलाई के लाग्छ? माइसी एउटा कुरा, पहिले अहिले शेरबहादुरलाई ललिपप देखाउनै पर्दैन, उसलाई अहिले काङ्ग्रेसलाई बलियो पार्नु छ, उसले गर्नै पर्नेछ। उसको पार्टी भित्र नै कतिले भनिसके तिमीले चाहिँ हाम्रो पार्टी कमजोर गर्यो भनेकै छन्, उनले देखाउनै पर्छ। उनले ओलीसँग मिलेर गर्नुपर्ने अहिले अवस्था छैन। ओलीले ललिपप देखाएर चाहिँ गरे चाहिँ नि त्यतिसम्म अहिले म शेरबहादुरले त्यतिसम्म गर्ला जस्तो लाग्दैन। उसको काम अहिले काङ्ग्रेसलाई बलियो पार्नेको हो। उसले इलेक्सनमा गएर त्यो बलियो सिट ल्याउनै सक्ने पर्ने अवस्था छ, उसले त्यो गएको छ। ओलीले उनलाई के ल्याएको? प्रधानमन्त्री यदि पुनर्स्थापित भइहाल्यो भने पनि मेरो समूहले तपाईँलाई सहयोग गर्छ, तपाईँ प्रधानमन्त्री हुनुहोस्, प्रचण्डभन्दा तपाईँले म सहयोग गर्छु। यदि विघटन भइहाल्यो भने पनि चुनावी सरकारको नेतृत्व तपाईँ गर्नुहोस् भने हुनाले शेरबहादुरले बैठकमै अबको प्रधानमन्त्री म भनेर बोलेछ नि त डाक्टर साहब। मैले तपाईँलाई चाहिँ नि शेरबहादुरलाई एज अ पोलिटिसियन काङ्ग्रेस पार्टीको नेताको हिसाबले मैले उसको यो विचार होला भने, तर शेरबहादुर देउवा एज अ पर्सन ओलीको चाहिँ त्यो विश्वास दिलाएकोमा मक्ख परेर बस्छ भनेदेखि त्यो जस्तो मूर्ख मान्छे कोही छैन। किन ओलीले सबैलाई छकाएका छन्, प्रचण्डले त्यही नै बोलिरहेका छन् कि ओलीले जहिले पनि छकाएको छ भने। अब त्यसमा त्यो छक्काइपनमा चाहिँ नि अगर शेरबहादुर पनि बग्छन् भनेदेखि त्यो मलाई के भन्नु छ। तर मैले भने म काङ्ग्रेस पार्टीको आज प्रेसिडेन्ट भएदेखि मेरो नजरमा चाहिँ नि म कसरी काङ्ग्रेस पार्टीलाई बलियो बनाऊ। मलाई प्राइम मिनिस्टरको मतलब छैन अहिले त मेरो सङ्ख्या नै कम छ, सङ्ख्या बढाउँ भन्ने मेरो आस्था हुन्छ। रामचन्द्र पौडेलले चाहिँ नि मलाई लाग्छ कि रामचन्द्र पौडेलले चाहिँ नि त्यसरी गुलियो चटाएर गुलियो चाट्ने खालको मान्छे होला जस्तो मलाई लाग्दैन। तर रामचन्द्र पौडेलको चाहिँ नि उनको चाहिँ नीति केही पनि छैन, यति फितलो मान्छे कि चाहिँ नि कहाँ के रामचन्द्रले गरिरहेको छ भन्नुहोस् भने। कतिचोटि संसदमा हार्दाखेरि पनि त्यही छन्, उनको चाहिँ नि कहीँ पनि ऊ देख्दिनँ के त्यो पर्सनालिटी छैन, क्यारिजमा पनि छैन, उनले कुनै पोलिसी पनि ल्याउन सक्दैनन्। र साँच्चै भनौँ भने त म त भन्छु कि काङ्ग्रेसभित्रको कमजोर कडी हुनुभयो रामचन्द्र। त कमजोर कडी ग्रुप उनको छ, पुरानो काङ्ग्रेसी भएको नाताले, वयोवृद्ध काङ्ग्रेसी अहिलेको लागि त त्यो नाताले उनको एउटा ग्रुप चाहिन्छ। जहिले पनि हामीले चाहिँ शेरबहादुर ग्रुप र पौडेल ग्रुप भन्ने हो। तर यसो हेर्दाखेरि चाहिँ रामचन्द्र कुनै डिरेक्सनमा देख्दिनँ भयो। अहिले रामचन्द्र लाग्नुपर्छ साँच्चै भन्दा एज अ काङ्ग्रेसी एज अ पोलिटिसियन ल चान्स पाएछौँ जाउँ दौड इलेक्सनतिर, जेसुकै इलेक्सन हामी इलेक्सनमा जाउँ, बहुमत सिट ल्याउँ अनि लोकतन्त्रलाई बलियो पार। अहिले अगर उहाँलाई लाग्छ कि ओलीले लोकतन्त्रलाई कु गरेछ भनेदेखि त उपाधि एउटै छ, इलेक्सनमा जाउँ, सङ्ख्या बढाउँ, लोकतन्त्रलाई बचाउँ। सो लोकतन्त्र बचाउनु पनि इलेक्सनमा गएर गर्न सक्छ। किन उनी चाहिँ चुनावसँग डराए त रामचन्द्र पौडेल? रामचन्द्रले चाहिँ नि आई डोन्ट नो, उनले इलेक्सन त युजी जितेकै छन् उनले, तर रामचन्द्रको चाहिँ नि ग्यारेन्टी छैन। उनले अघिल्लो चुनाव जित्यायो कि हारेका। रामचन्द्रको चाहिँ संसदमा पनि कतिचोटि 17-18 चोटि उनी हारेकै हुन्। त्यो रामचन्द्रको एउटा ग्रह दशा कस्तो मलाई थाहा छैन, तर उनी लास्ट टाइम पनि हारेका हुन्। उनलाई जित्छो पनि ग्यारेन्टी छैन। हेर्नुहोस्
र रामचरणको त्यो क्यारिजमा त्यो पोलिसी नै छैन, उनको चाहिँ कि एउटा भिजन दिन सकेका छैनन् जनतामा। रामचरणले कङ्ग्रेसको यो भिजनमा जुन त्यो खालको चाहिँ नि त्यो दिन सकेका छैन, जस्तो ओलीले दिएका छन्। एउटा शेरबहादुर देउवाले दिएका छैनन् तर प्रेसिडेन्ट हुन्, तर जे पनि जितेका छन् आफ्नो आफ्नो एरियामा, शेरबहादुर जितेका छन्। तर रामचरणको जित्ने चाहिँ नि त्यो क्षमता पनि म धेरै देख्दिनँ, पोलिसी पनि देख्दिनँ, जनताले एउटा नयाँ दिशा लगौँ त्यो पनि देख्दिनँ, स्ट्रेङ्थ पनि देख्दिनँ। त्यसैले उनले अहिले चाहिँ नि अलि ललिपप त नभन्नु, ललिपली भएर हिँडेकोमा चाहिँ नि कुनै अचम्म चाहिँ नि मान्दिनँ। अब नि डाक्टर साहब, यो त चुनावको बारेमा भयो। अब अर्को एउटा महत्त्वपूर्ण विषय र डरलाग्दो विषय, केपी ओलीले चुनाव घोषणा गरे, त्यो चुनाव गर्न सक्दैनन्। केपी ओलीले चुनाव गर्न नसकेपछि नेपालमा राष्ट्रपति शासन चाहिँ सुरु हुनेछ भनेर एउटा स्केच, एउटा चित्र चाहिँ मान्छेहरूले दिइरहेछन्। त्यो डरलाग्दो हुनसक्छ। त्यसपछि त्यही राष्ट्रपति शासन मार्फत केपी ओलीले यो मुलुकमा राजालाई ल्याउने, राज संस्था पुनर्स्थापित गर्ने खतरा लाइनमा लागेका छन् भन्छ डाक्टर साहबलाई लाग्छ त्यो? न, मलाई त्यो राजा ल्याउँछ भने चाहिँ मलाई लाग्दैन, त्यो त असम्भव कुरा। राजा ल्याउँदै भन्ने कुरा चाहिँ ओलीले पक्कै पनि सोच्दैन। तर के चाहिँ मैले त सङ्कटकालमा चाहिँ मैले तपाईँलाई ओलीले अगाडि इलेक्सनको लागि भनेर सङ्कटकाल लगाउन चाहिँ सक्छन्। उनको विपरीत सबै कुराहरू गयो भने, सुप्रिम कोर्ट डिसिजनमै विपरीत गयो, यिनीहरूको आन्दोलन पनि चर्किँदै गयो भनेदेखि चाहिँ नि उनी सङ्कटकाल लगाएर अगाडि बढ्छन्। त्यो राष्ट्रपति शासन हुनसक्छ। त्यही त सङ्कटकाल लगाउनु मतलब त झन्डै चाहिँ नि राष्ट्रपतिको शासनै हुन्छ। अब त्यहाँ राष्ट्रपति शासन भन्नुहोस् या ओलीको एकल राज भन्नुहोस्, त्यो भिन्दै त अहिले ओलीको र राष्ट्रपति भन्दाखेरि त उनीहरूको त यति राम्रो मेलमिलाप छ, उनी देखिहाल्नुभयो। ओली चट्ट लग्छन्, राष्ट्रपति चट्ट त्यहाँ स्वीकृति दिन्छन्, ओलीले प्रस्ताव लग्छन्, राष्ट्रपति दिन्छ भने उनीहरू झन्झन्डै एकै बोली सोचिरहेको। त्यसैले ओलीले सङ्कटकाल लगाउनु भने जुन अर्थमा त्यहाँ भनेको थिएँ नि, पहिला अब तपाईँ अलि राम्रो भाषामा प्रेसिडेन्ट रुल भनिन्छ, अलि नराम्रो भाषामा सङ्कटकाल लगाएर अगाडि बढ्यो भनिन्छ। यो दुईवटामा चाहिँ धेरै फरक चाहिँ छैन। यो मैले किन डाक्टर साहबलाई सोधेँ भनेपछि, जस्तै ओलीमाथि मान्छेहरूले सन्देह प्रकट गर्छन्। जति बेला 62-63को आन्दोलन भयो, ओलीका अभिव्यक्ति, ओली सडकमा कहीँ पनि देखिन्थेनन्, ओलीले नेपालमा गणतन्त्र आउनुलाई चाहिँ स्वीकार्या थिएनन्, बैलगाडा चढेर अमेरिका जानु हो भने जस्तै हो भनेर उनले बोलेका अभिव्यक्ति सुन्न सकिन्छ, नम्बर 1। नम्बर 2, सङ्घीयतालाई ओलीले रुचाएकै छैनन्। सङ्घीयता त प्रदेश सरकार भनेको त सङ्घको एउटा युनिट मात्रै हो भनेर ओलीले प्रश्न बोलिरहेछन्। त्यति मात्रै होइन, ओलीकै मन्त्री परिषदको जिम्मेवार मन्त्री शिवमाया तुम्बा आम्फेले अब केही दिनमा प्रदेश सरकार पनि विघटन हुन्छ भनेर सङ्केत गरेका छिन्। यसकारण ओली सङ्घीयता विरोधी हुन्, ओली गणतन्त्र विरोधी हुन्, ओली परिवर्तनको विरोधी हुन्। त्यसकारण राष्ट्रपति शासन मार्फत ओलीले यो व्यवस्था खर्लप्पै ढालेर राज संस्था फर्काउँछन् भन्नेहरूको तर्क बलियो छ है डाक्टर साहब। यसलाई कसरी? एउटा नम्बर 1, तपाईँ जुन सङ्घीयता कुरा गर्नुभयो, ओली डेफिनेटली सङ्घीयताको विरोधमा, त्यो हामीलाई पहिलेदेखि थाहा थियो। जब अरू चाहिँ 10, 15, 18वटा भन्दाखेरि चाहिँ नि उनले 2टा मात्रै भनेर अडान, त्यहाँ 2 या 3मा अडान लिएकै हो ओलीले। योमा उनको रुचि र समर्थन थिएन, रुचि पटक्कै थिएन, समर्थन पनि थिएन। त्यो डेफिनेट किन उनले आखिरमा चाहिँ बाध्य भएर चाहिँ 2 या 3सम्म पनि बोल्न परेको थियो। त्यो त ओली प्रश्नै छन् नि त, उनले सङ्घीयता मन परेको पनि छैन, उनको त्यो पोलिसीमा पनि थिएन। अब राज संस्था फर्काउने कुरा भने त्यो त असम्भव कुरा छ। किनभनेदेखि राज संस्था फर्काउनु भने मतलब त विद्या भण्डारी आउट गर्नु पऱ्यो, होइन र? अहिले ओलीले विद्या भण्डारीलाई आउट गरे चाहिँ प्रेसिडेन्टलाई आउट गरे चाहिँ नि राजालाई ल्याउने कहीँ उनको चाहिँ तर्कला। फेरि उनीलाई थाहा छैन ओलीलाई, ओली त अहिले 2-2 प्रधानमन्त्री भइसके, उनलाई थाहा छैन कि राजतन्त्र फर्काउने बेलामा त सोझै नि उनको राजाको हतियार के हुन्छ? सोझै कुरा राजाको हतियार आर्मी हुन्छ। सोझै आर्मी, राजाको हतियार भनेको आर्मी हुन्छ। त्यसले गर्दाखेरि अहिले ओलीले के अहिले आए चाहिँ नि आर्मीलाई त्यहाँ फर्काउने चाहलान्, त्यो चाहिँ नहुने कुरा के। त्यसैले यो सेकेन्ड तर्क जुन राज संस्था नै फर्काउने कुरा, त्यो त असम्भव कुरा हो। त यतातिर संहिताको हो उनी विरोध चाहिँ नि हुन्, विरोधी नै हुन्। उनले चाहिँ संहितामा चाहिँ नि मेरो भनाइ चाहिँ नि संहिता खारिज गर्न हुँदैन, परिवर्तन गर्न पर्ने भइसकेको छ। किनभने संहिताले काम जुन हामीले आशा गरेका थियौँ त्यो गर्न सकेका चाहिँ छैन। त यसको मतलब हामीलाई संहिता चाहिन्न भने पनि होइन मैले, तर अब त्यसलाई कसरी अगाडि बढाउने, त्यसको क्षमता के हुने, त्यसले आफ्नो भार धान्न सक्ने कि नसक्ने, 5वटा चाहिने कि 3टा चाहिने कि 2टा हुनेको कति, त्यो अब हामीले चाहिँ नि तथ्याङ्क आधारमा अडिट गर्ने बेला चाहिँ भयो। त्यो मैले पहिले पनि भनेको छु, संहिताको बारेमा चाहिँ अब अडिट गर्ने बेला चाहिँ भयो र यता कहाँ के परिमार्जन गर्ने बेला चाहिँ भएको छ भने मैले भनेको छु। तर राजतन्त्र फर्किने कुरामा चाहिँ नि मलाई लाग्छ कि ओलीले
त्यहाँसम्म चाहिँ उनी जाँदैनन्, जान पनि सक्दैन। अब नि जस्तो संहिता खारेज गरिदिने 2047 सालको संविधान बिउताइदिने हो भने त अटोमेटिकली आइसक्यो नि डाक्टर साहब, त्यो लाइनमा छन् भने 2047 को बिउमा त कुरै आउँदैन नि, त्यो त प्रश्न अहिले जनताले त्यो मान्दैन नि। अहिले जनताको त के छ, हाम्रो 62-63 को संविधान आइसकेको छ हामी कहाँ, त्यो संविधान कच्चा छ। त्यो संविधान कच्चा छ भने हामीले बार बार भनेका छौँ, विभिन्न कोणबाट त्यो कच्चा छ, विभिन्न कोणबाट। त्यसैले चाहिँ हामीले पनि कच्चै भनेका छौँ, त्यसलाई परिमार्जन गर्नुपर्छ, त्यसलाई संशोधन गर्नुपर्छ। 2/3 सरकार छ, तिमी कम्युनिस्ट पार्टी छ, हामीले त कतिचोटि चिज चाहेका छौँ, एक 2 वर्ष 3 वर्ष त मैले कति भनेको छु, गरेन नि त। त्यसको मतलब त्यही त, हामीले कस्ता मान्छे चुनेर पठाएको छ भन्ने कुरा अघिदेखि म तपाईँलाई त्यही भनिरहेको छु नि। त्यसैले अहिले हामी के भयो भनेदेखि पहिला गर्नु नभयो, लोकतन्त्र बचाउने कि नबचाउने बचाउनुपर्छ नेचुरली। ओलीले लोकतन्त्रको विरोध काम गरे हो, असंवैधानिक गरे काम गरे। ओलीले असंवैधानिक काम गरे, अलोकतान्त्रिक काम गरे, तर नेपाली काङ्ग्रेस, जसपा र यो माधव प्रचण्डको समूह संयुक्त रूपमा आन्दोलनमा आउन नसकेर किन छुट्टा छुट्टै आन्दोलनमा घोषणा गरे? सबैका आफ्ना आन्दोलन छन्, एउटै आन्दोलन किन बनाउन सकेन? किनभने उद्देश्यहरू फरक छ। सबैले ओलीको अलोकतान्त्रिक र माधव र प्रचण्ड त अहिले इलेक्सनमा जानै चाहन्न नि त। यी त जान चाहन्छ, त्यहाँदेखि अघि त्यही भन्दैछु नि, हात्तीको दाँत देखाउने यहाँ भइरहेको छ। यी विचारै मिलेन यिनीहरूको। कसरी विचार मिल्छ? होइन, पहिला कङ्ग्रेस र कम्युनिस्टको विचार मिल्छ, त्यसमा चाहिँ अहिलेको कङ्ग्रेस यो अहिले फुटेको चाहिँ नि माओवादी र चाहिँ माधव र चाहिँ प्रचण्ड खेमा, यिनीहरू कसरी मिल्छ? मिल्न सक्दैछ? यो त असम्भव कुरा छ नि त। भने ओली र कम्युनिस्ट पार्टी ओली र प्रचण्ड त मिल्न सकेन भनेदेखि माधव र प्रचण्ड मिल्लान्, कङ्ग्रेस चाहिँ यिनीमाथि भर गर्न सक्दैन, फेरि उनको फिलोसफी मिल्दैन। त्यसै उनीहरू तर 62, 63 र 46 मा त सँगै आन्दोलन गरेका थिए हो, किनभने कमन फ्याक्टर पर्यो, कमन एनिमी पर्यो। अहिले पनि त कमन एनिमी ओली छ नि त यिनीहरूको। हो, सुन्नुहोस्, अहिले कमन एनिमी ओली होइन, अहिले यिनीहरू चाहिँ यसरी अगाडि बढ्यो भनेदेखि देन द फ्याक्टर कम्स इन कसलाई ढाल्ने कसलाई? ओली मात्रै ढल्छन् कि यो आन्दोलनमा चाहिँ अर्थको पनि ढल्छ? आन्दोलन चर्किँदै गयो भनेदेखि त के ढल्छ यहाँ त हाम्रो त भन्न सक्दैनौँ। तर अहिलेको चाहिँ नि के छ भने यी जुन पार्टीहरू छन् सबै एकातिर र प्रचण्ड र माधव एकातिर छन्, यिनी त यिनीहरूको त भ्यू छँदै छैन। यी इलेक्सनतिर जान रेडी भइसकेका छन्, यी चाहिँ नि जानै हुँदैन बसेका छन्, मिल्नै सक्छन्। अब अन्तिममा छु डाक्टर साहब, यतातिर ओलीले यो जुन कदम चाले, माधव प्रचण्ड सडकमा आए, प्रचण्डको एउटा लाइभ पनि सार्वजनिक भयो, भारतीय मिडियाहरूमा आएको पनि छ, ओलीले असंवैधानिक कदम चाले, हामीलाई मद्दत गर्नु पर्यो भनेर प्रचण्ड बोले। त्यो निकै विवाद पनि भयो, धेरैले आलोचना पनि गरे प्रचण्डको। त्यही बेला हुन त त्यो स्वास्थ्यसँग जोडिएको छ, त्यो विषयमा हामीले कुरा गर्नु उचित त नहोला। प्रचण्डको श्रीमती बिरामी भइसकेपछि प्रचण्ड श्रीमतीको उपचार गर्न यति बेला भारतमा छन्। हामीले यही कार्यक्रम मार्फत प्रचण्ड पत्नी सीता दाहालको स्वास्थ्य लाभको कामना पनि गरौँ, त्यो हाम्रो मानवीय धर्म पनि हो। तर कतिपयले के आशंका गरे भने प्रचण्डले त्यो मद्दत माग्नु केही दिन अगाडि, अहिले प्रचण्ड श्रीमतीले उपचार गर्न जानु एउटा बाणको एउटा तीरको दुईटा काम भनेर भन्न मान्छेले व्याख्या गरिरहेछन्। के साँच्चीकै प्रचण्ड भारतका नेताहरूसँग श्रीमतीको उपचार गर्न गएको बेलामा कुनै न कुनै भेटघाट गरेर यहाँ केही सहयोग माग्दैछन् अथवा केही परिवर्तनमा प्रचण्ड भारतीय सहयोग लिँदैछन्? यसलाई कसरी लिनु भएको छ डाक्टर साहबले? जताबाट हेरे पनि प्रचण्ड जति अहिले नेपालको ठुलो नेता, दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छे इन्डिया जान्छ भनेदेखि अभियसली त इन्डियाका त्यहाँ नेताहरूले उनलाई भेट्छन्, कुनै डाउट छैन। त्यो शिष्टाचार भेट पनि हुनसक्छ, पोलिटिक कुरा पनि हुनसक्छ त्यहाँ। तर उनी जाँदाखेरि त्यहाँ कुनै ठुला नेताहरू, दिल्लीकै ठुला नेताहरूले उनलाई बम्बईमा गएर या दिल्लीमै फर्किँदाखेरि भेट्यो भनेदेखि अचम्म कुरा हुँदैन। त्यो चाहिँ नि त्यो एउटा सौहार्दपूर्ण कुरा पनि हो। तर यहाँ इन्ट्रेस्टिङ कुरा के पर्न आउँछ भनेदेखि ओली जसरी चाइनातिर लम्पसार पर्दे, जुन चाइनातिर त्यत्रो झुकाव गर्दै 3 वर्षमा भारतलाई मुक्कै हानेर बसेका थिए, अहिलेसम्म त अहिले हालसालमा पो रको मान्छे आयो, उनका त्यहाँनिर परराष्ट्र सचिव आए, प्रधानमन्त्री आए, या भारतीय जनता पार्टीकै मान्छे नै आए। त्यसले अलिक कता सपानु खोजा देखिन्छ। तर भारतका मान्छे त खारिया छन् बा, तिनी अलिकति ललिपप ओलीले दिनमा तिनी त उगार्नेवाला छैनन्। त्यसैले उनले चाहिँ नि अहिले भारतले पनि चान्स पाउन सक्छ कि चाहिँ नि ल होस् गर, अब हामी यतापट्टि चाहिँ हामी चाहिँ नि उतापट्टि पनि मिल्न सक्छौँ है, हामी प्रचण्डसँग मिल्न सक्छौँ है भनेर अब यो चाहिँ नि पोलिटिक्समा चाहिँ अलिकति यताउति गरेर त पोलिटिक्समा गरिहाल्छ नि। त्यसैले प्रचण्ड त्यहाँ जानु स्वाभाविक कुरा हो, यी उपचारको लागि त्यहाँ भेटघाट हुनु अचम्म कुरा हुँदैन। भेटघाटमा कुराकानी हुनु पनि अचम्म कुरा हुँदैन, किनभने
ओलीजीले चाहिँ नि भारतलाई ज्यादै चिडाएका छन्। त्यसको अवस्थामा चाहिँ नि अहिले भारत अलिक प्रचण्डको नजिकै जानुमा अचम्म कुरा चाहिँ हुँदैनन्। त्यसले एक प्रकारले ओलीजीलाई एक घुमाउरो पाराबाट चाहिँ नि होस् गर तिमीले हामीलाई ज्यादै चाहिँ नि गर्यो, अब हामीसँग पनि हात हतियार त छ है, हामीले प्रचण्डलाई युज गर्न सक्छौँ तिम्रो विरोधमा। आखिरमा हामीले चाहिँ यो राउन्ड टेबल कन्फरेन्स चाहिँ हामी गरेका हामीले गिरिजा र प्रचण्डसँग दिल्लीमै गराएका हौँ। प्रचण्डसँग राम्रो राम्रो सम्बन्ध छ, सो त्यो पनि हामी अहिले प्रयोग गर्न सक्छौँ तिम्रो अगेन्स्टमा भनेर त्यता पनि सङ्केत चाहिँ दिन चाहिँ सक्छन्। तर अब त्यो हो या होइन भन्न म सक्दिनँ। तर पोलिटिक्स हो, कोही पनि सधैँ एनिमी सधैँ फ्रेन्ड हुँदैनन्। अब यहाँ कता पनि जान्छ, तर हो प्रचण्डको आपलामा भेटघाट अवश्य पनि हुन्छ त्यहाँका नेताहरूसँग। त्यो भेटघाटले राजनीतिक कोर्समा कुनै असर पार्छ कि पार्दैन नेपालको? नेपालको अहिलेको असर चाहिँ कस्तो हुन्छ भने अहिले भारतले डाइरेक्ट हस्तक्षेप गर्ने अवस्थामा छैन, गर्नै सक्दैन, गर्दा पनि गर्दैन। चीनको हस्तक्षेप देखिहाल्नुमा फेल खायो, टोटली फेल खायो। यसपालि चिनीहरू पनि ठुलो फेल खाएका छन्। अझै यहीँ बसेर अझै गुप्तवास बसेर केही न केही पाक्दैछ अरे चिनका। अब जे भए पनि अहिले हेर्दाखेरि इन्डियाले अहिलेको दिनमा चाहिँ नि डाइरेक्ट हस्तक्षेप पनि गर्दैन। उसले इन्फ्लुएन्स गर्न खोज्छ, प्रभाव जमाउनु त डेफिनेट खोज्छ। जत्रो नेपालसँग प्रभाव छँदैछ त्यहाँ अलिकति केही न केही त हुनसक्छ। तर अहिले इन्डिया डाइरेक्टली फेरि आएर चाहिँ नि गेट ए फिङ्गर बर्न्ड भन्छ नि, त्यहाँ आएर फेरि आउन हाल्नु फेरि पोल्छ आफूलाई भने जस्तो गरेर, त्यसरी इन्डिया चाहिँ आउँदैन अहिले हो। तर ओलीलाई चाहिँ अलिकति चाहिँ हेर है, तिमी ठिकसँग हामीसँग ज्यादै ओलीलाई चाहिँ तर्साउनलाई केही न केही गर्न सक्छ। तर्साउनु चाहिँ उसले चाहिँ नि यता लिङ्क राखिरहन सक्छ। पोलिटिक्समा जब लिङ्क राख्छ नि यता भएन भने तिमीसँग हेर हाम्रो लिङ्क त छ यहाँ है, विकल्प देखाउन विकल्प चाहिँ नि हामीसँग छ। तिमी मात्रै हाम्रो होइन, तिमीले हामीलाई धेरै गऱ्यौ, हामीलाई मुक्का हान्यौ, तिमीले हामीलाई गिजायौ, अब हामीसँग अर्को पनि हामीसँग लिङ्क छ है नेपालमा, त्यो होस् चाहिँ नि गर भनेर त्यो सन्देश दिन चाहिँ सक्छ। तर अहिले डाइरेक्टली चाहिँ नि अहिलेको माहौलमा चाहिँ हस्तक्षेप गर्न चाहिँ भारतले पक्कै पनि गर्दैन। त्यो त्यतिसम्म चाहिँ नि उसले गल्ती पनि गर्दैन। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनेर राख्दिनु, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।